नेपालले हिउँद र सुक्खा याममा भारतसँग भएको विद्युत आयात सम्बन्धी सम्झौता अनुसार रहेर प्रतिस्पर्धी बजारबाट बिजुली आयात गरिरहेको छ खास गरी यस याममा भारतबाट करिब चालिस प्रतिशत विद्युत आयात गरी प्राधिकरणले आपूर्ति गर्दै आएको छ जस अन्तर्गत भारतले दिउँसोको समयमा मात्रै नेपाललाई विद्युत निर्यात गर्ने निर्णय गरेपछि बेलुका लोडसेडिङ होला कि भन्ने डर सर्वसाधारणलाई छ खास गरी साँझ छ बजेदेखि राति दस एघार बजेसम्म विद्युत माग सबैभन्दा बढी हुन्छ तर साँझ छदेखि भोलिपल्ट बिहान छ बजेसम्म विद्युत आयात गर्न नपाउँदा त्यसले पुनः लोड सेडिङमा बस्नुपर्ने हो कि भन्ने चिन्ता सर्वसाधारणले गरिरहेका छन् किनभने पिक आवरमा भारतबाट करिब सात सय मेगावटसम्म विद्युत आयात हुने गरेको छ भारतले यसै साता स्वीकृत गरेर पठाएको विद्युत व्यापार सम्झौतामा भारतीय इनर्जी एक्सचेन्जसँगको बजारबाट दिउँसोको समयमा मात्रै विद्युत आयात गर्न पाउने व्यवस्था गरिएको छ तर ग्यासबाट उत्पादित विद्युत भने नेपालले जुनसुकै बेला आयात गर्न पाउँछ ग्यासबाट उत्पादित विद्युत प्रति युनिट आठदेखि दस भारतीय रुपियाँसम्म पर्छ ग्यासको विद्युत महँगो हुने भएकाले त्यो आयात नगर्ने अडान विद्युत प्राधिकरणले लिएको छ बरु देशभित्रकै आयोजनाबाट हुने उत्पादन र वितरण व्यवस्थापन गर्दै लोड सेडिङ हुन नदिने नेपाल विद्युत प्राधिकरणले ने जनाएको छ विद्युत आपूर्तिको वैकल्पिक योजनामा काम गरिरहेको र सर्वसाधारणलाई लोड सेडिङ नगर्ने प्राधिकरणको दावी छ प्राधिकरणका अनुसार अहिले दैनिक बाह्र सयदेखि चौध सय मेगावट विद्युत उत्पादन भइरहेको छ जसले गर्दा पनि बिस्तारै सहज बन्दै जाने अपेक्षा गरिएको प्राधिकरणले जनाएको छ लोड व्यवस्थापनको वैकल्पिक उपाय अवलम्बन गरेर भए पनि लोड सेडिङ हुन नदिने प्राधिकरणले दावी गरेको छ जलाशय युक्त र पिकिङ आरओआर आयोजनाहरू दिउँसो नचलाउने र रा राति मात्रै चलाए पनि लोड व्यवस्थापन गर्न सक्ने बताएको छ हाल नेपालमा करिब एक हजार पाँच सय मेगावट विद्युत आपूर्ति भइरहेकोमा त्यसको करिब छयालिस प्रतिशत भारतमा आयात हुने गरेको विद्युत प्राधिकरणको तथ्याङ्क छ नेपालले ने भारतको इनर्जी एक्सचेन्ज लिमिटेडसँगको सम्झौता अनुसार त्यहाँको खुला बजारमा ऊर्जा किनबेज गर्दै आएको छ नेपालमा आयात हुने अधिकांश ऊर्जा भारतको इनर्जी एक्सचेन्ज मार्केटबाट नै हुने गर्छ विद्युत आपूर्ति कम हुँदा विद्युत प्राधिकरणले अहिले औद्योगिक क्षेत्रमा दैनिक आठदेखि दस घन्टा लोड सेडिङ गरिरहेको छ भारतले रातको समयमा विद्युत निर्यात नगर्ने निर्णय गरेपछि औद्योगिक क्षेत्रमा लोड सेडिङ बढ्ने हो कि भन्ने चिन्ता औध्योगीले पनि गरेका छन् नेपालले भारतीय एक्सचेन्ज बजार अतिरिक्त बिहार र उत्तर प्रदेश सरकारसँग छुट्टै सम्झौता गरेर पनि विद्युत आयात गर्छ एक्सचेन्ज बजारमा आयात हुने विद्युतको दर हरेक दिन परिवर्तन हुन्छ तर छुट्टै सम्झौता मार्फत आयात हुने विद्युत दर भने स्थिर हुन्छ त्यसरी आयात हुने विद्युतलाई अहिले प्रति युनिट सात रुपियाँ चौसठी पैसा शुल्क तिर्नुपर्छ ऊर्जा जलस्रोत रा। तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले सरकारले स्वदेशी निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर जलविद्युत क्षेत्रमा काम गरिरहेको बताएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले राखेका जिज्ञासाको जवाफ दिँदै मन्त्री बस्नेतले नेपालको जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी निजी क्षेत्रको संलग्नता रहेको उल्लेख गर्दै विशेष प्राथमिकता भने स्वदेशी निजी क्षेत्रलाई दिएको स्पष्ट पारे साथै उनले नेपालको संविधानले समृद्धिका लागि निजी क्षेत्र सहकारी क्षेत्र र सरकारको भूमिकाको स्पष्ट व्यवस्था गरेकाले सोही अनुसार लगानेको व्यवस्था गरिएको पनि स्मरण गराए चार सय छप्पन्न मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई उत्पादन पनि सुरु भइसकेको छ र नेपालले विद्युत निर्यात गर्ने कुरा नेपालमा खपत भएर बचत भएको विद्युत मात्र निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने सरकारको नीति रहेको छ त्यसकारण देशभित्र खपत नगरी विदेश निर्यात गर्ने सरकारको नीति छैन पहिलो कुरा र जहाँसम्म चार सय छप्पन्न मेगावाटको क्षम ज मेगावाट क्षमताको माथिल्लो तामाकसी जलविद्युत आयोजनाको सन्दर्भ छ यस आयोजनाबाट उत्पादित विद्युत आन्तरिक खपतको लागि नै प्रयोग भइरहेको व्यवहार म अनुरोध गर्न चाहन्छु मन्त्री बस्नेतले जलविद्युतको विकासमा नेपालले केही वर्षभित्र अड्को मार्ने दावी समेत गरे त्यसअघि पनि मन्त्री बस्नेतले लोड सेडिङ हुन लागेको हल्ला सही नभएको दावी गरेका थिए उनले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोड सेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको सुनाएका थिए उनले भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोड सेडिङ नहुने जिक्र गरे अब जहाँसम्म नेपालको जलविद्युत उत्पादनको सन्दर्भ छ हामीले साना मजौला र ठुला तिनवटै प्रकृतिका आयोजनाहरूको आव आवश्यकता र सम्भावना दुवैलाई दृष्टिगत गरेर हामी उत्पादनको योजना बनाइराखेका छौँ र समग्रमा हामी आर्थिक व्यवस्थाको र आर्थिक विकासको दृष्टिले पनि ठुला साना दुवै खुट्टा उत्पादन खालका उत्पादनहरू माइक्रो माइक्रो यो दुवै अर्थव्यवस्थाको बारेमा पनि अर्थतन्त्रको बारेमा सोच्ने गर्दै सरकारले आइराखेको छ सन् दुई हजार छब्बिसमा नेपाल विद्युतमा सुखयामा पनि आत्मनिर्भर हुने प्रक्षेपण गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ प्राधिकरणका अनुसार वर्षनी आठ मेगावाट विद्युत प्रणालीमा थपिने अनुमान छ विद्युत उपभोक्ता सङ्ख्या सडचालिस लाख सत्तरी हजार घर धोरी अर्थात् छयानब्बे दशमलव पाँच प्रतिशत पुगेको छ करिब डेढ वर्षमा शत प्रतिशत विद्युतीकरण गरिसक्ने लक्ष्य लिएको छ गत वर्ष नेपालको अहिलेसम्मको उच्च विद्युत माग पिक डिमान्ड सत्र मेगावाट पुगेको थियो प्राधिकरणका अनुसार अहिलेसम्म विद्युतको उच्च माग सत्र सय अडचालिस मेगावट रेकर्ड भएको हो त्यस अघिको जाडोमा घरायसी सामानहरूको प्रयोग बढ्दा विद्युतको माग सत्र सय अडचालिस मेगावट पुगेको थियो त्यसअनुसार विद्युतको माग यस वर्ष थप बढ्ने आंकलन गरिएको छ त्यसका लागि पनि नेपालले विद्युत आपूर्तिमा थप विस्तार गर्नुपर्ने देखिएको छ